हाय फ्रेंड्स, स्वागत भन्न चाहन्छु। म प्रकाश राई, तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ फ्रम टेक नेपाल युट्युब च्यानल। र अनलाइन मार्फत बिना लगानी पैसा कमाउन चाहनुहुन्छ भने हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकनलाई क्लिक गरी आउने समयमा नेपालमा बसेर आफ्नै नेपाली भाषामा अनलाइन बिजनेस कसरी गर्न सकिन्छ लगायत बाइनरी ट्रेड, फोरेक्स ट्रेड, स्टक मार्केट, क्रिप्टो करेन्सी ट्रेडिङ कसरी गर्न सकिन्छ र त्यसबाट धेरैभन्दा धेरै पैसा कसरी कमाउन सकिन्छ भन्ने भिडियो तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। लगायत मैले बाइनरी ट्रेडको भिडियो अगाडि बनाएर तपाईँलाई राखिदिएको छु, तपाईँले त्यो हेर्नुहोला। र आगामी दिनमा बाइनरी ट्रेडिङ सम्बन्धी लाइभमा तपाईँले ट्रेडिङ देख्नु पाउनुहुनेछ, लाइभ ट्रेडिङ देख्नु पाउनुहुनेछ र त्यसमा कसरी धेरैभन्दा धेरै इन्कम गर्न सकिन्छ भन्ने भिडियो तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। र विशेष म के भन्न चाहन्छु भने आज एउटा तपाईँको माझमा रबल माइनिङ वेबसाइट लिएर आएको छु, जसबाट तपाईँले रबल विथड्र गर्नु पाउनुहुनेछ, अर्निङ गर्नु पाउनुहुनेछ। मैले तपाईँलाई अगाडि एउटा साइडबाट दुइटा साइडबाट रबर अर्निङ गरेको भिडियो तपाईँलाई दिइसकेको छु र यहाँ फेरि भोलि एउटा फेरि रबर माइनिङ विथड्रको प्रुफ लिएर आउनेछु। र तपाईँलाई यसमा यो वेबसाइटमा डिस्क्रिप्सन लिङ्क दिन्छु, त्यहाँबाट जोइनिङ हुनुहोला र तपाईँले यसमा अर्निङ गर्न सक्नुहुन्छ। क्रिएट एकाउन्ट गर्नको लागि तपाईँ क्रिएट एकाउन्टमा तपाईँले क्लिक गर्नुभएपछि तपाईँले त्यहाँनिर फर्म भेट्नुहुनेछ र तपाईँलाई फर्म भेट्नुपछि तपाईँले यहाँ माथि तपाईँले लगइन गर्नको लागि तपाईँले त्यहाँनिर युजर नेम हाल्नुहोला अनि इमेल हाल्नुहोला अनि पासवर्ड हाल्नु पासवर्ड हाल्नुहोस् र तपाईँले टर्म्स एन्ड कन्डिसनमा क्लिक गरी तपाईँले यसलाई क्रिएट एकाउन्ट गर्नुहोला। क्रिएट एकाउन्ट गर्नको लागि अनि तपाईँलाई त्यसरी गरिसकेपछि इमेल भेरिफिकेसन गर्नुहोला। म पहिला मेरो छ आइडी, म इमेल भेरिफिकेसन गरिसकेको छु र मैले इमेल भेरिफिकेसन नगरे पनि चल्छ, तर तपाईँले अर्निङ गर्न सक्नुहुन्न, त्यही भएर इमेल भेरिफिकेसन गर्नुहोला। म लगइन गर्छु, तपाईँहरू पनि यसरी लगइन गर्न सक्नुहुन्छ। इमेल भेरिफिकेसन गर्नको लागि तपाईँले त्यहाँनिर तपाईँले मेन प्रोफाइलमा गएर त्यहाँनिर तपाईँले एउटा मेसेज सेन्ड गरिकन इमेलमा तपाईँ त्यो जान्छ लिङ्क, त्यसमा क्लिक गरी यसलाई भेरिफाई गर्नुपर्ने हुन्छ। त्यो इजी छ, तपाईँले गर्न सक्नुहुन्छ। र म अहिले तपाईँलाई टाइम धेरै नबढाइकन मेन मेन कुराहरू तपाईँलाई म बताउनेछु। यहाँनिर जानुहोस् र यो मेरो चाहिँ अहिले 0.3 रबर मैले अर्निङ गरेको छु। यो चाहिँ केही अर्निङ गर्ने सिस्टमहरू छ, त्यो सिस्टम तपाईँलाई पुरा भिडियो हेर्नुलाई म बताउने नै छु। र विशेष गरी तपाईँलाई भन्न चाहन्छु यहाँनिर तपाईँले अर्निङ गर्न सक्नुहुन्छ। यस भाषा चेन्ज गर्नको लागि चाहिँ यहाँनिर तपाईँले गुगल क्रोममा भाषा चेन्ज सिस्टम यसरी राख्नुपर्ने हुन्छ र त्यसलाई यसलाई यो रुसियन भाषालाई अङ्ग्रेजीमा ट्रान्सलेट हुन्छ र अरबिक जुनसुकै भाषालाई पनि अङ्ग्रेजीमा अटो ट्रान्सलेट हुन्छ। अनि त्यो भएकोलाई ट्रान्सलेट भएपछि तपाईँलाई इजिली काम गर्छ। यहाँनिर क्याबिनेटमा जानुहोस् र अनि क्याबिनेटमा गइसकेपछि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ आफ्नो सम्पूर्ण बायोडाटा देख्न सक्नुहुन्छ। र त्यसको सबैभन्दा तल गएपछि अघि तपाईँले सुरुमा क्याबिनेटमा आउन सक्नुहुन्छ र यहाँनिर आइसकेपछि तपाईँले चाहिँ यहाँनिर एउटा बटन पाउनुहुनेछ, त्यो बटनद्वारा चाहिँ तपाईँले भेरिफिकेसन लिङ्क चाहिँ आफ्नो मेलमा पठाउनुहोस् र त्यो मेल भेरिफाई त्यहाँ एउटा लिङ्क पठाउँछ, त्यो लिङ्कमा तपाईँले क्लिक गरेपछि भेरिफाई भइहाल्छ। त्यो इजी छ, तपाईँले गर्न सक्नुहुन्छ, मैले अघि पनि तपाईँलाई भनिसकेको छु। र म यहाँनिर कसरी अर्न गरेँ भन्ने कुराहरू तपाईँलाई यहाँ बताउने छु। विशेष गरी हामीले यहाँनिर चाहिँ म यहाँ देखाउनेछु अर्निङ कसरी गर्न सकिन्छ भन्ने कुरा चाहिँ म यहीँनिर यो सिस्टमबाट देखाउनेछु। यहाँ देख्न सक्नुहुन्छ सफरिङ भन्ने छ, सफरिङ सेटिङमा चाहिँ तपाईँले सेटिङमा गरेँ, सेटिङमा के के विभिन्न तपाईँले यहाँनिर मिलाउन सक्नुहुन्छ। तपाईँले यहाँनिर चाहिँ आफ्नो पेयर एकाउन्टको वालेटको एड्रेस हाल्नुहोला अनि यहाँनिर पासवर्डहरू चेन्ज गर्नु पऱ्यो भने चेन्ज गर्न सक्नुहुनेछ। र यहाँ माथि चाहिँ तपाईँले भेरिफाई यहाँनिर तपाईँको साथीको पर्सेन्ट रेफरल पर्सेन्ट तपाईँले छुट्याउन सक्नुहुन्छ। यहाँ माथि चाहिँ तपाईँले यहाँ टर्न अफ अहिले भइसकेको छ मेरो, यहाँनिर चाहिँ एउटा छवटा पिनको भेरिफाई त्यो एउटा भेरिफाई भनौँ एउटा विथड्र गर्दा चाहिने पिन तपाईँलाई चाहिन्छ अनि त्यो बिलिङ पिन चाहिन्छ, त्यो तपाईँले आफूले बनाउनु होला, त्यो पिन तपाईँले छवटा पिन हाल्नु होला, नबिर्सिनु होला। त्यो बिर्सियो भने चाहिँ फेरि तपाईँले विथड्र प्राप्त गर्न सक्नुहुन्न। माथि तपाईँलाई मैले सेटिङमा गरेँ, त्यहाँनिर तपाईँले बिलिङ पिनकोड तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। विथड्र गर्दा चाहिन्छ तपाईँलाई त्यो चाहिँ तपाईँले विथड्र तपाईँले यहाँनिर कमाएको विथड्र गर्दाखेरि आफ्नो एकाउन्टमा सार्दा चाहिन्छ। र सफरिङमा त्यो चाहिँ सफरिङमा तपाईँले यहाँ एटहरू हेर्न सक्नुहुनेछ, एटहरू थुप्रो एटहरू छ तपाईँले यसमा लगभग दिनमै लगभग पाँच दस मिनट भनौँ न, 5-10 मिनटमा तपाईँले 2-3 रबरहरू 1-2 रबरहरू इन्कम गर्न सक्नुहुन्छ। तपाईँले हेरी हेरी यहाँनिर अब एडहरू कसरी कस्तो आएको छ, कस्तो प्राइसहरूको आएको छ, त्यो फरक फरक प्राइसहरूको आउन सक्छ। त्यो तपाईँले प्राइस हेरी हेरी तपाईँले 1-2 रबर तपाईँले 5-10 मिनटमै अर्निङ गर्न सक्नुहुन्छ। र यसको पनि म अर्निङ प्रुफ लिएर आउनेछु अनि त्यहाँदेखि
अघि एउटा रबर माइनिङ तपाईँलाई मैले हिजो अस्तिको दिन देखाएको थिएँ, त्यसले एकदम राम्रोसित पैसा दिइरहेको थियो, रबर दिइरहेको थियो। अहिले त्यो स्क्याम भए जस्तो छ, त्यो अन भइरहेको छैन, मेन्टेन्स भएको छ। मेरो चाहिँ ब्लकै भएको थियो अनि त्यो भएको त्यसको त्यो त्यतिकै हुँदैनु। अब त्यसबाट त्यसमा साइनअप नगर अब कतिजनाले हेरिराख्नु भएको छ भने त्यसमा गर्ने विचार हुनुहुन्छ, नगर्नु होला, गरिसक्नेहरूले त्यसलाई त्यतिकै छोडिदिया हुन्छ। तपाईँको अर्निङ विड्र भयो भने भइहाल्यो, फ्रीको साइटहरू त्यस्तै हो, कहिलेकाहीँ यस्तो भइहाल्छ, तर हामी हार खाँदैनौँ। यसबाट थोरै थोरै अर्निङ गरेको पैसा चाहिँ हामी इन्भेस्ट कसरी गर्ने कुरा, त्यो चाहिँ मुख्य कुरा हो। त्यसपछि हामी कसरी कमाउनेछौँ त्यो चाहिँ मुख्य कुरा हो। त्यो कुरा चाहिँ तपाईँलाई म आगामी दिनमा बताउने नै छु। गाइस, हामीले यस्तो दुःखले गरेको रकमलाई हामी डेफिनेटली पनि धेरै दिनमा हामी 500-600 डलरसम्म इन्कम गर्ने योजनामा छौँ। त्यो भएको त्यो योजनामा प्राप्त गर्नको लागि जतिजनाले मलाई सहायता दिनुभएको छ, सहायता गर्नुभएको छ, सब्सक्राइब गर्नुभएको छ, लाइक अनि सेयर कमेन्टहरू गर्नुहुन्छ, थ्याङ्क यू भेरी मच दिनु चाहन्छु। र हामी त्यो सम्पूर्ण स्ट्राटेजीहरू हाम्रो प्रयोग गर्नेछौँ। यहाँनिर तपाईँले मेन त्यहाँनिर आफ्नो जानुहोस् र त्यहाँ गइसकेपछि तपाईँले यहाँनिर अब सेटिङहरू प्राप्त मिलाउन सक्नुहुनेछ। यहाँनिर तपाईँले रेफर लिङ्क प्राप्त गर्न सक्नुहुन्छ, आफ्नो साथीहरूले यो रेफर लिङ्क दिनुहोस् र तपाईँको साथीले र तपाईँलाई दुईजनालाई फाइदा हुनेछ। यसबाट तपाईँले दुईजनाले नै अर्निङ गर्न सक्नुहुनेछ फ्रेन्ड्स। अनि यस्तो छ, यस्तो प्रकारको यो अर्निङ तपाईँहरू यसबाट राम्रै अर्निङ, यो ट्रस्टेड साइट नै छ, यो एकदम अहिलेसम्म चाहिँ मानिसहरूलाई यसले दिइरहेको छ। त्यो भएको कारणले गर्दाखेरि यसबाट तपाईँले अर्निङ गर्न सक्नुहुन्छ भन्ने तपाईँहरूलाई म भन्न चाहन्छु। र जति पनि अर्निङहरू हुन्छ त्यो तपाईँहरूले राम्रोसित सदुपयोग गर्नको लागि चाहिँ आगामी दिनमा त्यो भिडियो म तपाईँहरूलाई म बनाएर देखाउने नै छु। यहाँनिर विशेष अरू अन्य कुराहरू के छ, यो सम्पूर्ण कुराहरू तपाईँलाई म यसबाट जानकारी दिन्छु। पुरै भिडियो हेर्नुहोला, स्किप नगरी हेर्नुहोला। जति पनि म तपाईँलाई भिडियो बनाउँछु, इम्पोर्टेन्ट सब भिडियोहरू चाहिँ म बनाउने छु। त्यो भिडियोहरू तपाईँले पूर्ण रूपमा हेरेर तपाईँले त्यसबाट फाइदा प्राप्त गर्न सक्नुहुनेछ। यहाँ हेर्नु सक्नुहुन्छ, म यस्तो प्रकारको छ, यहाँ पेयर एकाउन्टबाट यसरी तपाईँले आफ्नो पेयर एकाउन्ट बनाउनु भएको छ भने पेयर एकाउन्टको भिडियो हेर्नुहोला, मेरो युट्युब च्यानलमा छ, त्यहीँबाट तपाईँले बनाउनु सक्नुहुन्छ कसरी बनाउने भनेर। अनि त्यहाँदेखि पेयर भनेको चाहिँ तपाईँको पर्स हो, त्यो डिजिटल पर्स हो, त्यसबाट चाहिँ तपाईँले आफ्नो जति पनि कमाएको रकमहरू त्यसमा राख्न सक्नुहुनेछ भन्दै आजको भिडियो म तपाईँहरूको माझमा यति नै राख्न चाहन्छु। म केही कुराहरू यहाँ छ भने तपाईँलाई म त्यो बताएर आजको भिडियो म यहीँ राख्न चाहन्छु। अनि आगामी दिनमा अझै राम्रो र अझै ट्रस्टेड कुराहरू तपाईँको माझमा ल्याउनेछु। अनि एउटा कुरा चाहिँ के रह्यो भने यहाँनिर तपाईँले इन्भेस्ट गरेर पनि अर्निङ गर्न सक्नुहुन्छ। यो इन्भेस्ट गरेर तपाईँले 20 रबर यहाँनिर तपाईँले बाईमा किन्नुभयो, यो सिप किन्नुभयो भने 75 दिनसम्म यसले इन्कम दिइरहन्छ, 121% फाइदा दिन्छ भनेर भनेको छ त्यसले। अनि त्यसरी फाइदा दिइरहन्छ, तपाईँले त्यतिमा किन्नुभयो भने, तपाईँको किन्नुभयो भने। त्यस्तो अरू सिपहरू धेरै छ, तर हामी इन्भेस्ट यसमा अहिले गर्दिनौँ किनभने हामीसँग त्यस्तो पर्याप्त छैन। त्यो भएकोले इन्भेस्ट कुराहरू हामीले पछि नै छोडेछौँ, तर हामीले फ्रीमा जति पनि अर्निङ हुन्छ त्यो अर्निङ चाहिँ हामी गर्नेछौँ भन्दै आजको भिडियो म यहाँ राख्न चाहन्छु। सम्पूर्ण भिडियो हेरिदिनु भएको लागि तपाईँलाई धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्ते नमस्ते, बाई बाई।